बोलेर नै तपाईले आफ्नो मोबाइलमा फोन लगाउन सक्नुहुन्छ। जस्तै रोशन देख्न सक्नुहुन्छ, यहाँ मैले बोलेर नै फोन लगाइसकेको छु। तपाईले पनि यसरी नै आफ्नो मोबाइलमा बोलेर नै कुनै पनि व्यक्तिलाई फोन लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले भिडियोलाई पुरा हेर्नुहोला। भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। बोलेर नै तपाईले आफ्नो मोबाइलमा जति नम्बरहरु छ त्यो नम्बरमा तपाईले बोलेर नै फोन लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। यो एप्लिकेसनलाई कहाँबाट र कसरी इन्स्टल गर्ने भन्ने बारेमा म तपाईलाई बताउनेछु। कृपया भिडियोलाई पुरा हेर्नुहोला। र अब तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ अलो भन्ने अप्सन देखिराख्नु भएको छ। यसमा क्लिक गरेर अलो गरिदिनुहोस् र अब तपाईले यसको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। अब तपाईले बोलेर नै फोन लगाउनको लागि यो माथि देखिराखेको माइकको आइकनमा क्लिक गर्नुहोस् र अब म जस्तै रोशन भन्छु। रोशन हेर्न सक्नुहुन्छ, तपाईले यहाँ अटोमेटिक रूपमा नै फोन लागिसकेको छ। यसरी तपाईले बोलेर नै फोन लगाउन सक्नुहुन्छ। र अब तपाईले यो माथि देखिराखेको यो सेटिङमा एकचोटी क्लिक गर्नुहोस् र अब तपाईले यो कल आफ्टरमा एकचोटी क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ विभिन्न प्रकारका टाइमहरु देखिराख्नु भएको छ। अब तपाईले यहाँ भएको कुनै एउटा टाइमलाई छान्नुहोस्। यसरी तपाईले यहाँ भएको कुनै एउटा टाइमलाई छानिसकेपछि अब के हुन्छ भने जब तपाईले बोलेर फोन लगाउनुहुन्छ त्यो फोन चाहिँ यो तपाईले छानेको समयमा डायल हुने गर्दछ। अब तपाईले यसलाई एकचोटी ब्याक गर्नुहोस् र त्यसपछि अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि सबैभन्दा पहिला तपाई आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोस् र अब तपाईले यो माथिको सर्च बारमा एकचोटी क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ टाइप गर्नुपर्ने हुन्छ भोइस कल डायलर। यसरी तपाईले भोइस कल डायलर भनेर टाइप गरिसकेपछि यसलाई सर्च गरिदिनुहोस्। अब तपाईले यहाँ सबैभन्दा फर्स्टमा देखेको यो आइकनमा एकचोटी क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला। र अब तपाईले चाहनुहुन्छ भने फेसबुक मेसेन्जरमा तपाईले बोलेर नै टाइपिङ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो भिडियो हेर्नुहोस्।